नमस्कार दर्शकबिनहरू, तपाईहरु हेर्दै हुनुहुन्छ 4 तारे न्यूज अनलाइन। आज हामी माझमा हुनुहुन्छ अभिभावक सङ्घ नेपालका अध्यक्ष केशव पुरी। केशव दाइ, तपाईलाई स्वागत छ कार्यक्रममा। हस्, धन्यवाद। के छ दाइ, यो अभिभावक सङ्घको जिम्मेवारी लिनु भएको छ, अभिभावकहरूको गुनासोहरू आयो होला लकडाउनको समयमा। शिक्षाको जस्तो भेग चिज हो शिक्षा भनेको। अब अहिले चाहिँ तड्काडो रूपमा अहिले तुरुन्तै देखिएको र यसको समस्यासँग जुझ्नु परेको कुरा भनेको चाहिँ यो कोभिड-19 यो कोरोना सङ्क्रमण जसरी नेपालमा अहिले दिनानुदिन यति धेरै बढ्दै गएको, मान्छेले एक्सपेक्ट गरेको भन्दा बढ्न थालेको छ। हिजोको दिनमा कमसेकम काठमाडौँ भ्याली त त्यति धेरै सङ्क्रमित हुँदैन कि भन्ने जस्तो सोच थियो मान्छेहरूको। पछिल्लो समयमा जब यो भारतबाट आउने हाम्रा नेपाली दाजुभाइहरू जसरी चाहिँ नि नेपाल छिर्नुभयो, उहाँहरूलाई सिमानामा राज्यले गर्नुपर्ने टेस्ट गर्न नसकेको कारण, त्यहाँ व्यवस्थापन जुन किसिमको गर्न सक्नु पर्थ्यो राज्यले गर्न नसकेको कारण अहिले तराई र पश्चिम पहाड एकदमै दर्दनाक अवस्था छ हाम्रो नेपालको। यो अवस्थामा सबैभन्दा बढ्ता प्रभावित र पीडित पक्ष भनेको बालबच्चाहरू। एक त उनीहरूले अध्ययन गर्न पाएनन्, पढ्न पाएनन्। ती साना साना बच्चाहरूदेखि लिएर 12 कक्षासम्म पढ्ने विद्यार्थीहरू आज घरमा लकडाउनको अवस्थामा छन्। लगभग 3 महिना हाराहारी भइसक्यो, अहिलेसम्म उनीहरू घरबाट निस्किन सक्ने अवस्था छैन। यो अवस्थामा हाम्रो पनि सरकारलाई अनुरोध के भनेदेखि, हामीले पहिलादेखि राखेको कुरा पनि के हो भनेदेखि, यो अवस्था भनेको हामीले फुकेर पाइला चाल्नुपर्ने अवस्था। राज्यले पनि यो साना साना बालबच्चालाई बचाउने खालको चाहिँ नि योजनाहरू आउनुपर्ने र वास्तवमा भन्नुहुन्छ भने हाम्रा भविष्य भोलिका कर्णधारहरू जो अहिले 81-82 लाखको हाराहारीमा चाहिँ विद्यार्थीहरू हुनुहुन्छ, उनीहरूको भविष्यमाथि राज्यले गम्भीर भएर हेरेन। मुलुकले कहिले पनि स्कुल क्षेत्रलाई अहिलेको कुरा मात्रै गरेको होइन, चाहे देशमा हडताल होस्, जुलुस हो, तोडफोड हुने, कुनै राष्ट्रका प्रमुख आयो भने सारा ठाउँको इफेक्ट भनेको चाहिँ हाम्रा विद्यार्थीहरूलाई प्रयोग गर्ने काम मात्रै भयो। र स्कुलमा सधैँ चाहिँ नि स्कुल डिस्टर्ब हुने, स्कुल भित्र पनि पढाइ नहुन सक्ने अवस्थाहरू। यस्तो अवस्थामा अहिलेको अवस्था चाहिँ प्रकृतिले नै हामीलाई चाहिँ नि यो अवस्थामा पुर्यायो। बाहिर निस्किन नमिल्ने, पठन पाठन गर्न पाएका छैनन्। घरमा पनि अब यो समयमा सहर केन्द्रित अभिभावकहरू आफ्ना बालबच्चा लिएर गाउँ पहाडबाट सहरमा राम्रो पढाइ हुन्छ भन्ने नाममा आफ्ना गाउँमा भएका जायजेथा बेचेर सहर छिर्नु भएको अभिभावकहरू यो लकडाउनको कारणले पहिलो लकडाउन सुरु भएको पहिलो हप्तामै काठमाडौँ बस्न नसक्ने अवस्था भएर बस्ने र खाने अवस्थाको तर्जुमा गर्न नसकेर उहाँहरू आफ्नो गाउँ फर्किनुभयो। गाउँ फर्किन पनि राज्यले कुनै व्यवस्था गर्न सकेन। किन भन्नुहुन्छ भने तिनीहरूलाई सम्बन्धित कुन जिल्ला हो त्यो जिल्लासम्म पुर्याउने परिपाटी पनि राज्यले मिलाउन सकेन। यो अवस्थामा आफ्नो बालबच्चा काँधमा बोकेर 3 दिन 4 दिन 5 दिन लगाएर गाउँमा हिँड्न पर्यो चाहिँ नि अभिभावकहरू आफ्नो बालबच्चा बोकेर। भनेपछि यस्तो अवस्थामा राज्यले हाम्रो अभिभावकहरूलाई यति धेरै ठुलो पीडा दिएको छ। यो तपाईसँग कुरा गरेर साथी चल्दैन, यो क्षेत्रमा यिनीहरूले चाहिँ दुःख दिए भन्ने कुरामा। अब यो अवस्थामा हामीले बालबच्चाहरूलाई स्कुल पठाउनु हुने समय त होइन। हामीले पहिलेदेखि नै भनिराखेका छौँ के भन्नुहुन्छ भने जबसम्म सम्पूर्ण सेक्टर अब चाहिँ नि सङ्क्रमणबाट मुक्त रह्यो है भनेर अफिसहरू सबै सरकारी कार्यालय सबै खोल्ने, सबै चाहिँ नि बजार खोल्ने, त्यसपछि सिनेमा हल खोल्ने, पार्टी प्यालेस खोल्ने, सबै अब नर्मल भयो है भन्ने जेलसम्म त्यति जेलसम्म कुनै पनि विद्यालयहरू खोल्नु हुँदैन र हाम्रा बालबच्चा पढ्न जाँदैन। किनभनेदेखि ज्यानभन्दा ठुलो कुरो अभिभावकको त अरू कुरो हुन सक्दैन। आफ्नो बच्चाभन्दा ठुलो कुरो पढाइ पनि होइन। त्यसकारण अब बालबच्चाहरू घरमा यो कारणले घरमा बसिया छन्। घरमा बसिराखेको बालबच्चालाई हाम्रो माग चाहिँ के थियो भन्नुहुन्छ भने यो अवस्था भने एक हिसाबले जहाँ च्यालेन्ज हुन्छ त्यहाँ चाहिँ नि अवसर पनि हुन्छ होइन। यो अवसरको फाइदा लिन राज्यले जानेन। कसरी जानेन भन्नुहुन्छ भने हामीले हाम्रा अभिभावकहरूलाई पनि अवेरनेस गर्न सक्थ्यौँ नि त, केही चाहिँ नि ज्ञान दिन सक्थ्यौँ नि त। बालबच्चा तपाईँहरूको काखमा छन्, अहिले तपाईँहरू पनि घरमा हुनुहुन्छ,
यो बेलामा बच्चाहरूले नयाँ नयाँ सिकाइहरू, नयाँ भोगाइहरू, दैनिक जीवनमा यापन गर्नुपर्ने चिजहरू र आफूले जे गर्छु त्यो कुराबाट ती बच्चाहरू चाहिँ वञ्चित नहुनु है भन्नुपर्ने अवस्था हो नि। चाहे त्यो खेती किसानी काम किन नहोस्, चाहे कल कारखानाका कामहरू किन नहुन्, चाहे घरमै बसेर गर्नुपर्ने कुटो कोदालोको कामहरू पनि ती बालबच्चालाई सिकाउने र हाम्रा व्यवहारिक बनाउन सकिन्थ्यो नि त्यो बच्चालाई। त्यो बनाउने काममा राज्यले केही न केही चाहिँ अभिभावकलाई जनचेतनामूलक सन्देशहरू प्रवाह गर्न सक्थ्यो, त्यो गर्न सकेन, एउटा कुरो। त्यसपछि अर्को कुरो, पछिल्लो समयमा आएर शिक्षा मन्त्रालय जुन शिक्षाको सम्पूर्ण बागडोर सम्हालेको शिक्षा मन्त्री जस्तो पदमा बस्ने व्यक्तिले कहिले पनि सही निर्णय र सही किसिमको चाहिँ विचार प्रवाह गर्न सक्नु भएन। कहिले आएर चाहिँ हामी क्लास सुरु गर्न सकिँदैन, एकैचोटि हामी अनलाइनबाट पठन पाठन गर्छु भन्नुहुन्छ। कहिले आएर त्यो पनि होइन, अब हाम्रो यो माध्यमिक तहसम्मको चाहिँ नि शिक्षा भने स्थानीय निकायमा गएको छ। स्थानीय निकायले कहिले जाँच लिने, कहिले जाँच रिजल्ट गर्ने, कहिले पढाउने भन्ने कुरा निर्णय उहाँले गर्ने, उहाँहरूलाई भन्नुहुन्छ। अनि अधिकार चाहिँ केन्द्रमा लिएर बस्नुहुन्छ। उहाँहरूलाई कुनै पनि किसिमको निर्देशन पनि छैन, बजेटको चाहिँ फ्लो पनि छैन भनेपछि अनि अब राज्यले गर्न खोजेको के त हाम्रो बालबालिकामाथि। त्यो भएको हुनाले अब स्थानीय निकायलाई अधिकार नदिइराखेको भन्दा चाहिँ केन्द्रले सम्पूर्ण अधिकार स्थानीय निकायले हो, उहाँहरूले गर्नुहुन्छ भनेर भन्ने, अनि अधिकार चाहिँ केन्द्रले आफूले हातमा लिएर बस्ने। एकातिर त्यो पनि छ भने अर्कोतिर फेरि अनलाइन क्लासको नाममा यति धेरै ठुलो हवा मचाइयो। अनलाइन क्लासको अहिलेको प्रविधिलाई हामीले विरोध गरे होइन, प्रविधिलाई विरोध गर्न पनि हुँदैन। संसार अनलाइन क्लासको नाममा विभिन्न शुल्क लिने काम पनि गरिरहेछ। त्यो मात्र पनि होइन, त्यो मात्र होइन। अब अनलाइनको विषयमा हामीले विरोध गरे होइन, तर हाम्रो भनाइ चाहिँ के भन्नुहुन्छ भने राज्यले एकातिर अनलाइन क्लासको सम्पूर्ण खर्च राज्यले बेहोर्छ है भनिराखेको, यता प्राइभेट स्कुलहरूले त्यसको जम्मै धमाधम अनलाइन पढाउन सुरु गरेका छन्, बिलहरू घर पठाउन थालिसके भनेपछि यो त दोहोरो चाहिँ नि चरित्र हो नि। कि राज्यले चाहिँ चाहिँ नियन्त्रण गर्न नसकेको, हामीले सकेन हो, प्राइभेट स्कुलहरू हाम्रो मातहतमा रहेन, हामीलाई हाम्रो नीति निर्देशन मानेन है भनेर अगाडि बढ्नु पऱ्यो कि होइन भने त्यस्ता स्कुलहरूलाई कारवाही गरेर देखाउन सक्नु पऱ्यो नि। यो दुईटै चिजमा चाहिँ नि सरकार असफल रह्यो। हाम्रो भनाइ चाहिँ के भन्नुहुन्छ भने अनलाइन क्लासको विरोध होइन, तर अनलाइन क्लास हाम्रो कति % विद्यार्थीमा पुग्न सक्छ त्यो पठन पाठन, कि हामीले दुई किसिमको नागरिक तयार गर्न खोज्या हो र। सहर बजारमा बसेको केही 2-4%, 8-10, 15-20% विद्यार्थीले अनलाइन क्लास मार्फत, भर्चुअल क्लास मार्फत अर्थात् रेडियो टेलिभिजन के माध्यमबाट पढ्न पाउलान्। तर हाम्रो पूर्व र पश्चिमका चाहिँ नि दूर दराजका चाहिँ विद्यार्थीले कसरी त्यो प्रयोग गर्न सक्छन्? कोसँग स्मार्टफोन छ, कसको घरमा टेलिभिजन छ, कसको मोबाइलले त्यो किसिम चाहिँ अपरेट गर्न सक्छन्, फेरि त्यो परिवारभित्र मोबाइल चलाउन जान्ने कतिजना छन्। यस्ता यावत कुराहरू हुँदाहुँदै पनि राज्यले जबरजस्ती आफ्नो हिसाबले आफ्नो काम कुराहरू अगाडि बढाएको छ। अब अहिले हुँदा त मन्त्रीज्यूले अब चाहिँ हामी अनलाइन क्लास, भर्चुअल क्लास सब सुरु गर्छौँ, ल सबै तयारी हिसाबले बस्ने भनेर भन्न थाल्नु। यसमा त विद्यालयको पनि ध्यान आकर्षण हुनु पऱ्यो नि, किनभने विद्यालयको पनि कतिपय उनीहरूले पनि बुझ्नुपर्ने कुरा हो नि। यो विद्यालयले त यो कसैको समस्या बुझ्नु बसेका विद्यालय त होइन नि। तर चाहे संस्थागत विद्यालय होस्, चाहे सामुदायिक विद्यालय होस्, विद्यार्थीका समस्या र अभिभावकको समस्या बुझ्नु बसेका त होइन, उनीहरू त कमाउनु बसेका हुन्। सरकारी विद्यालयको एउटा पाटो होला, सरकारी विद्यालयको राज्यको जिम्मेवारीमा रहेको चिज राज्यले चाहिँ अनुगमन गर्न नसकेका कारणले यो हालत भयो। यतापट्टिबाट चाहिँ प्राइभेट स्कुलहरू त उहाँहरू चाहिँ यहाँ सेवा गर्न आउनु भएको त होइन नि होला। कतिपय स्कुलहरूले आफ्नो चाहिँ नि मिनिमम मार्जिन राखेर सञ्चालन गर्नुभएको नि होला। सबै स्कुललाई एउटै डालामा राखेर हामी नहेरौँ पनि, तर धेरै स्कुलले के गरे भन्नुहुन्छ भने पत्र काटेरै अनलाइन कक्षाको बाबत यति, तपाईँको भर्नाको बाबत यति, तपाईँको चाहिँ अपग्रेड हुनुभएको यति, पुस्तक यति, होइन स्टेसनरी यति, फ्लान्ठाङ ड्रेस सिलाउने, यो अवस्था यस्तो गर्ने हो। अभिभावकलाई ढाड सिक्ने हो। यो बेलामा 2-3 महिना भयो घरबाट निस्किन सकेका छैनन्। आफ्ना बालबच्चाहरूलाई चाहिँ नि राम्रोसँग लालन पालन गर्न सक्ने अवस्था भएन। राम्रै परिवारका मान्छेले पनि कति महिनाको लागि घरमा पैसा जो गरेर राखेका हुन्छन् र हुँदैन नि मान्छेसँग। 10-20-30 हजार रुपियाँ दाम महिनाको घरमा राखेर बस्ने मान्छेले 3 महिनासम्म कसरी ती बालबच्चालाई पालेर बस्ने? यो बेलामा फेरि त्यो स्कुलहरू तपाईँहरू चाहिँ फिस बुझाउन आउनुहोस्, अनलाइन शुल्क तिर्नुहोस्, अनि त्यहाँबाट चाहिँ के अरे अपग्रेडको पैसा तिर्नुहोस्, पुस्तक यहाँ गएर किन्नुहोस्, कपी यहाँ गएर किन्नुहोस्, यो भनेर यो पीडा दिने हो र। तर यो भनिराख्दाखेरि पनि राज्यले, सरकारले कुनै पनि हस्तक्षेप गर्न सकेन। चाहे शिक्षा मन्त्रालय भन्नुहोस्, शिक्षा मन्त्रालयको कामलाई पारदर्शी नदेखेर
शिक्षा तथा स्वास्थ्य समिति संसदीय समितिले सुद्धा यो विषयमा बोलेको छ। यो बेलामा अभिभावकहरूलाई बर्डन पर्ने शुल्कको कुरा र अनलाइन शिक्षाका कुराहरूमा शुल्क नलिनु होला, यो नलिन र दिलाउन नलाउनु होला भन्ने जस्तो सूचनाहरू पनि आएको छ। कसले टेर्नु? कसैले पनि टेर्दैन नि। यो नटेर्नुको पछाडि के छ त? यो प्राइभेट स्कुलहरूसँग त्यस्तो के शक्ति छ उहाँहरू कसैको कुरा पनि नसुन्ने हो? उहाँहरूको समस्या छ, त्यसले त हामीले पनि बुझेका छौँ नि। त्यसको पनि समाधान गर्ने एउटा परिपाटीमा जाउँ। आवश्यक पर्छ भने यो विषयमा हामी अभिभावक सङ्घ जस्तो संस्था पनि उहाँहरूको पछाडि ल्याएर उहाँको समस्या पनि हामी बोल्न तयार छौँ नि। तर उहाँहरू यस्तोमा तयार हुनुहुन्न। र राज्यले पनि अर्को एउटा कुरा अन्याय के गर्यो भन्नुहुन्छ भने उहाँहरूको चाहिँ नि संस्थागत विद्यालयको माग एउटै थियो। यो अवस्थामा हामीलाई पनि एउटा समस्या छ। उहाँहरूको कतिपय कुरा जायजलाई हामीले जायज पनि भन्नुपर्छ। हाम्रा पनि यत्रा शिक्षकहरू छन्, स्टाफहरू छन्, कर्मचारीहरू छन्। त्यसपछि हाम्रो पनि चाहिँ नि ऋण पिन छन्, त्यसका ब्याज बुझाउनु पर्ने कुराहरू छन्। यो विषयमा राज्यले हामीलाई सफ्ट लोन केही न केही कम ब्याज दरमा केही न केही रकमहरू हामीलाई दियो भने हामी यो म्यानेज गर्छौँ, अरू तपाईँले भनेको कुरा हामी मान्न तयार छौँ भनिराखेकै हो उहाँहरूले। जब अस्तिको बजेटमा उहाँहरूका कुनै पनि माग सम्बोधन नभएपछि उहाँहरूले त अब सरकारको कुरा त झन् अवज्ञा गरेर हिँड्ने हुने हो। त्यसकारण यस्ता चिजहरूलाई राज्यले कहिले पनि सबैलाई चित्त बुझाएर हिँड्न सक्ने अवस्था आएन। त्योभन्दा नै ठुलो कुरा चाहिँ हाम्रो चाहिँ असहमति केमा भन्नुहुन्छ भने यत्रो कोरोनाले सङ्क्रमण रहेको बालबालिकाहरूलाई संसारमा सम्पूर्ण देशले यो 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 विद्यालय क्षेत्र शैक्षिक क्षेत्रलाई सहयोग दिएका छन्, राहतका प्याकेजहरू घोषणा गरेका छन्। हामी कहाँ कुनै त्यस्तो किसिमको चाहिँ प्रावधान रहेन। हामी कहाँ एउटा मुष्ट बजेट राखेको छ, मल्लाया ठाउँमा खर्च गर्ने जस्तो। यो चाहिँ नि कस्तो भन्नुहुन्छ भने यो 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 डिक्टेटर भएको मुलुकमा डिक्टेट गर्ने जस्तो गरेर चाहिँ नि बजेट राखिएको छ। त्यो बजेटबाट हामी केही गर्छौँ, के गर्छौँ पनि थाहा छैन होइन, कति गर्छौँ पनि थाहा छैन। यस्ता विषयमा यो कुराहरूमा चाहिँ नि राज्यको बजेट जस्तो चाहिँ आउने टाइममा सम्बोधन हुनु पर्दैन। एकातिर त्यो छ भने शिक्षा मन्त्रालयले अर्को गलत काम के गर्यो भन्नुहुन्छ भने जति पनि हामी जति पनि कुरा गरिराखेका छौँ, जति पनि शिक्षाका विषयमा कुराहरू राख्छौँ, सबैले संस्थागत विद्यालयलाई मात्रै एट्याक गर्ने र उहाँहरूको विषयमा मात्रै कुरा गर्ने। यता सामुदायिक विद्यालयको विषयमा कसैको चासो छैन। सामुदायिक विद्यालयको स्तर उन्नति कसरी गर्ने, त्यहाँका विद्यार्थीहरूलाई पनि संस्थागत विद्यालयको जतिको चाहिँ हैसियतवाला कसरी बनाउने, त्यहाँका पठन पाठनलाई पारदर्शी कसरी गर्ने, त्यहाँका आवश्यकताहरूलाई कसरी परिपूर्ति गर्ने भन्ने विषयमा पनि केही पनि बोलिएन। कसरी बोल्यो भन्नुहुन्छ भने 6000 सामाजिक कार्यकर्ताको रूपमा तलब दिएर 6000 शिक्षक भर्ना गर्ने। तलब दिएर भनिसकेपछि सामाजिक कार्यकर्ता कसरी हुन सक्यो थियो? उहाँहरूले आफ्नो पार्टीको कार्यकर्ता भर्ती केन्द्र जस्तो बनाउन लाग्नु। अनि त्यसपछि सामुदायिक विद्यालयको स्तर उन्नति हुन्छ। जुन ठाउँमा विषयगत शिक्षक पुगिरहेका छैनन्, लगभग 25-30 हजार चाहिँ नि शिक्षकहरू गणित म्याथ साइन्स जस्तो चाहिँ शिक्षक अपुग भइरहेका बेलामा कमसेकम 6000 शिक्षक त्यो विषयगत शिक्षक भर्ना गर्ने परिपाटीपट्टि लगिदिएको भए पनि कमसेकम चाहिँ नि क्वालिफाइड शिक्षकहरू लिने तरिका अबको सामुदायिक विद्यालयलाई भरपर्दो र विश्वसनीय बनाउनलाई कस्तो किसिमको चाहिँ प्रावधानमा अपनाउनुपर्छ भनेर गर्नुपर्ने ठाउँमा फेरि त्यही चाहिँ शिक्षालाई चाहिँ सरकार के भन्छ, संस्थागत विद्यालयभन्दा सामुदायिक विद्यालयको पठन पाठन कमजोर भयो भनिराखेका बेलामा कार्यकर्ता गएर के गर्न जाएको, त्यहाँ राजनीति गर्न पठाएको, फेरि शिक्षा क्षेत्रलाई झन् भद्रगोल गर्न पठाउने, यस्तो किसिमको परिपाटी छ। हेर्नुहोस्, त्यो भएको हुनाले हामीले कुनै पनि आश गर्न सक्ने अवस्था रहेन। यो अवस्थामा हामीले यिनै चिजहरू चाहिँ नि आम जनता समक्ष अभिभावक समक्ष भए गरेका गलत कुराहरूको चाहिँ उहाँहरूलाई चाहिँ नि जनचेतनाको रूपमा हामी भनिराखेका छौँ। अहिले अभिभावक सङ्घले गर्ने काम भनेको यस्तै हो। हाम्रा बालबच्चाहरू घरमा थुनिएर बसेका छन्, अनलाइनबाट पठन पाठन गर्छौँ भन्नुभएको छ, त्यसको पनि कुनै प्लान छैन। आखिर जे चिज गर्दा पनि राज्यले त एउटा प्लान गर्नु पऱ्यो नि। राज्यले हुने दिनलाई आकलन गरेर आजदेखि प्लान गर्छ नि कतिपय मुलुकहरूमा। हामी कहाँ त्यस्तो आकलन गरे भन्ने कुरो त पर छाडेर अहिले देखेको कुरो अहिले पनि गर्दैन सरकारले। भनेपछि अब हामीले हाम्रा बालबच्चा बचाउन के गर्ने? सरकारले त बुद्धि बिगार्यो, सरकारसँग हैसियत रहन्छ, सरकारमा बस्नेहरूको त्यो किसिमको क्षमता रहन्छ होइन। मरि जनताको छोरा मर्ने बच्चा मर्ने हामीलाई के हो भने जस्तो निर्णय गरिदिएर उहाँहरू पन्छिनु हुन्छ भने अभिभावकलाई त आफ्नो बच्चा बचाउनु पऱ्यो नि। अनि यो अवस्थामा हामीले स्कुल खोल अनि स्कुलमा हामी बच्चा पठाउँछौँ भन्न सकिन्छ र? सकिँदैन नि। कि राज्यले त्यो किसिमको अवस्था सिर्जना गरोस् न, सोसियल डिस्टेन्स कायम गरेर 5000 स्कुलमा त्यो कुनै स्कुलमा 5000 विद्यार्थी पढ्छन् भने त्यसमा चाहिँ नि 500 विद्यार्थी पढाउन सक्छ। कति सिफ्ट पढाउँछ?
कुनै पनि चिजमा नालायकीपन कुराहरूदेखि बाहेक अरू कुराहरू केही पनि देखिया छैन। त्यसकारण यस्ता चिजहरू गफको लागि गफ गर्ने जस्तो मात्रै हो। हाम्रो भनाइ त के भन्नुहुन्छ भने अनलाइन क्लास गर्नुहोस्, त्यसमा हाम्रो आपत्ति छैन। घरै बसेर हाम्रो बालबच्चाले अनलाइनद्वारा पठन पाठन गर्न पाउँछन् भने त्योभन्दा राम्रो कुरा के, त्यसमा विरुद्ध हामी किन गर्थ्यौँ र। तर हाम्रो कन्सर्न चाहिँ के भन्नुहुन्छ भने हाम्रो चाहिँ नि 82 लाख विद्यार्थीहरूमा कमसेकम 15-20 लाख विद्यार्थीले पनि पठन पाठन गर्न पाउँदैनन् भने हाम्रा त्यत्रा विद्यार्थीलाई अरू विद्यार्थीलाई स्कुलदेखि बाहिर राखेर हामीले यहाँ चाहिँ अनलाइन को पठन पाठन गऱ्यौँ होइन, भर्चुअल क्लास गऱ्यौँ, रेडियोबाट चाहिँ एड गऱ्यौँ भनेर राज्य कोषको ढुकुटी खानाले मात्र गर्ने हो र। उहाँहरूले राज्य कोषको ढुकुटी सक्नलाई हाम्रा बालबच्चा फेरि प्रदर्शन गर्नुपर्ने हो र। फेरि त्यसरी नै चाहिँ हाम्रा बच्चाको नामबाट उहाँहरूलाई खानाले चाहिँ अवस्था सिर्जना गरिदिने हो र, होइन नि। त्यसकारण यस्ता धेरै चिजहरू छन्। हेर्नुहोस्, हामीले हरेक फोरममा हरेक ठाउँमा यो कुराहरू राखेका छौँ। हामीले पनि प्याप्सन एनप्याप्सन जस्तो चाहिँ नि संस्थासँग बसेर पनि कुरा गऱ्यौँ। उहाँहरूको पनि कतिपय जायज माग छ। 7 अरब 8 अरब 9 अरब रुपियाँ दाम राख्नु भएको छ, जुन चाहिँ कुनै पनि वर्ष खर्चै हुँदैन। त्यो खर्च नहुने रकम मात्रै लिएर आएर पनि कमसेकम चाहिँ नि संस्थागत विद्यालयको मागलाई सम्बोधन गरिदिएको भए पनि आज यो भद्रगोल अवस्था त आउने थिएन नि। उहाँहरूले अहिले चाहिँ दायित्व हो नि त। तपाईँहरूले पनि विभिन्न सरकारी निकायहरूमा गएर शिक्षा मन्त्रालय गएर डेलिगेसन जाने, आफ्ना बुदाहरू राख्ने, अभिभावकको गुनासोहरू राख्ने काम त तपाईँहरूले पनि गर्नु पर्ने। हामीले कसरी हामीले के गरेनौँ होला। यति हुँदाखेरि हामी यसरी तपाईँहरूको अगाडि यदि विचारहरू राख्दाखेरि हामी चुप्राएर बस्यौँ होला त। हामी शिक्षा मन्त्रालय, शिक्षा विभाग, शिक्षाका हरेक निकाय अनि सरकारवालाहरू सबैसँग बसेर कुरा गरिसकेका छौँ नि त। अहिले त करिब 1 दिन 2 दिन बिराएर हामी जुम मार्फत हामी मिटिङ गरिराखेका हुन्छौँ। अब कसरी अगाडि बढ्ने त? विद्यार्थीलाई सधैँभरि घरमा ढोकामा थुनेर राख्ने हो र। अब तपाईँहरूले के योजना छ भनेर भन्यो, के पनि योजना छैन। राज्यसँग के कुरा गर्ने? अब हामीले त फेज वाइज ल्याउनुहोस् अब। सब अहिलेको हिसाबले अहिलेको टेक्नोलोजी युज गर्ने हो भने पनि तपाईँहरूले फेज वाइज गर्नुहोस् न। पहिलो चरणमा हामी यतिदेखि यति एरिया हामी कभर गर्छौँ, दोस्रो फेजमा हामी यति यो फेजसम्म गर्छौँ, तेस्रोमा यो गर्छौँ, यसरी हामी समेट्छौँ भन्ने कुरा त आउनु पऱ्यो नि। कुनै पनि प्लान नभइकन एकचोटि हामी प्लान टाइमदेखि चाहिँ नि अनलाइन शिक्षा सुरु गर्छौँ। यस्तो हावातालको चाहिँ नि नारा लाउने हो यो चुनावमा भोट माग्या हो र हामी सबै चिजलाई गरिदिउँ भनेर घोषणा गरिदिउँ। ल हामी त घोषणा गरे अब त हामी गरेन त के हो भन्न खोज्ने हो र। शिक्षा जस्तो क्षेत्रमा भद्रगोल गराउने कुरा अरू केही पनि रहेन। यहाँ त कस्तो कस्तो चिजमा गरिन्छ भन्नुहुन्छ भने अहिलेको अवस्थामा हामीले अर्को चिजमा पनि के सम्बोधन गर्नुहोस् भनेर भनेको भन्नुहुन्छ भने 1 कक्षादेखि 9 कक्षासम्म चाहिँ त्यही स्कुलले पढाएको सर्टिफिकेट मान्य हुने, 10 कक्षामा पुगेपछि चाहिँ केन्द्रले नै जाँच लिनुपर्ने, त्यसमाथि माध्यमिक शिक्षा 12 कक्षासम्मको शिक्षा स्थानीय निकायले सम्पूर्ण अधिकार गइरहेको छ भनिराखेको अवस्थामा कि स्थानीय सरकारलाई दिनु पर्यो, केन्द्रले लिने, अनि 10 क्लासको जाँच चाहिँ केन्द्रले लिनुपर्ने। यसमा लाभ हानिको कुरा छ। सर्टिफिकेट के अरे क्वेसन तयार गर्नलाई छुट्टै रकम जाने हो, सम्पूर्ण गार्डहरू छोटो खटाउनु पर्यो, त्यसका यावत खर्चका पाटाहरू छन्। त्यसमा मात्रै अरबौँ रुपियाँ दाम खर्च हुन्छ। त्यो उहाँहरूले त्यो लाभ हानिको कारणले हाम्रा विद्यार्थीको चाहिँ नि रेजिस्ट्रेसन फी र पैसा उठाएर त्यो पनि खाने। यो सधैँभरि चाहिँ नि अभिभावकको घाँटी मात्र निचर्न मिल्छ र? 11 कक्षामा जाँच लिने भन्ने सिस्टमै छैन, शिक्षा नियमावलीमा छैन भनेपछि उहाँहरूले 11 कक्षामा जाँच किन लिने? त्यो पनि अभिभावकहरूसँग चाहिँ पैसा सङ्कलन हुन्छ होइन, राज्यको पैसा फेरि खर्च गर्न पाइन्छ। त्यहाँ बस्ने स्टाफले आफ्नो स्वार्थको लागि देशको चाहिँ नियम कानुन बदलेर हिँड्न पाइन्छ? यो विषयमा बोल्नेको अब हामीले त राखिरहेको छौँ। हाम्रो अब हामी तपाईँले अघि भनेको जस्तो तपाईँहरूले के गर्नुभयो भने हामीसँग दण्ड र सजाय दिने अधिकार हामीसँग छैन नि। हामीले त बोल्ने हो भएको कुरा। हामीले राज्यले जाने भने त राज्यको सहयोगी हो नि हामी। यो ठाउँमा गल्ती भएको छ सच्याउनुहोस् होइन। प्राइभेट शिक्षामा यहाँ ठाउँमा गल्ती भएको छ सरहरू सच्याउनुहोस् सङ्गठनलाई भन्छौँ। अनि सङ्गठनले गरेन, राज्यले चाहिँ नि त्यो कुराहरू चाहिँ सम्बोधन गरोस्। हामीले भन्ने र गर्ने कुरा त त्यो हो नि। तर राज्यले कुनै पनि ठाउँमा चाहिँ नि अब राज्यले हामीसँगै अहिले कमसेकम 50-60 वटा स्कुलको उजुरी आएको छ। हामीलाई घरमा बसेर खान सक्ने अवस्था छैन। हामीसँग फोन गर्छ र पैसा पठाऊ भन्छ, त्यसपछि विद्यार्थीलाई हाम्रो छोरालाई गर्छ भनेपछि यो टर्चर गर्न खोइ होइन। प्यानिक बनाउने घरमा बस्ने आमा बाउलाई कहाँबाट ल्याउने भने यो चोर्न जाने ठाउँ हो र। जो घरबाट निस्कन सकेका छैन कसरी चाहिँ जोगाड गरिरहेका छ। अनि त्यसमाथि अर्को त्योभन्दा नै विडम्बनाको कुरा त हिजोको दिनमा राज्यले सही किसिमको निर्णय गर्न नसक्दाखेरि सहर केन्द्रित भएर बसेका विद्यार्थी र अभिभावक 40% भन्दा बढ्ता चाहिँ नि गाउँ फर्किनु भएको छ होइन।
काठमाडौँबाट मात्रै जानु भएको छ, सहर केन्द्रित जम्मै चाहिँ नि अभिभावक र विद्यार्थी गाउँ गाउँ छिरिया छन्। ती विद्यार्थीले कसरी त्यो चाहिँ नि अनलाइनको माध्यमभित्र ल्याउन सक्छौँ हामी? त्यो स्कुलले कसरी सम्पर्क गरेर तिनीहरूलाई त्यो ठाउँमा ल्याउन सक्छ? कुनै प्लानै नगरिकन हचुवाको भरमा हामीले यसो गरिदिउँ भनेर हिँडेर हुन्छ र भने? त्यसकारण हाम्रो त अझ पनि अनुरोध छ, बालबच्चालाई अझ पनि टास्क दिनुहोस्। अध्यापनका कुराहरूलाई अहिलेको 1 वर्षलाई तलमाथि परेर केही पनि फरक छैन, तर कुनै एकजना स्कुल सुरु गराएर कुनै बच्चा एकजना मात्रै सङ्क्रमित भएर एकजना बच्चालाई कसैलाई के हो भने त्यसको सम्पूर्ण दोष र त्यसको चाहिँ नि जिम्मेवारी चाहिँ राज्यले लिनुपर्छ। जनताको छोराको टाउकोमा राजनीति गर्न पाइन्छ? त्यसकारण कसको फाइदाको लागि के गर्ने भन्ने हेर्ने कि जनताको फाइदाको लागि हेर्ने? कुनै सङ्घ सङ्गठनको फाइदाको लागि काम गर्ने कि जनताको छोराको लागि काम गर्ने, देशको जनताको लागि काम गर्ने? यो विषयमा राज्य सिरियस नै छैन, उहाँहरू गम्भीरै हुनुहुन्न। शिक्षा मन्त्रालयको प्रवक्ताले आफ्नो किसिमको कुराहरू राखिराख्नु भएको छ। यो हामी कानुन परिवर्तन गर्नुपर्छ, नियम परिवर्तन गर्नुपर्छ, यो गर्न पनि मिल्दैन, यो गर्न पनि मिल्दैन भन्नुभयो। तर आवश्यक पर्दाखेरि त संविधान परिवर्तन हुँदो रहेछ नि त। संविधान परिवर्तन गर्न मिल्ने शिक्षाको एउटा सानो चिज चाहिँ परिवर्तन गर्न नसकिने? यस्तो गैर जिम्मेवारी कुराहरू गरेर बसेर शिक्षाका मान्छेहरू चाहिँ दिन काटिराख्नु भएको छ, समय खेर फालिराख्नु भएको छ। अस्तिको बजेटमा जुन सामुदायिक विद्यालयहरूलाई निजी विद्यालयको सङ्घ संस्थामा जिम्मा गर्ने जुन किसिमको बजेटको समावेशी गर्यो, यो विषयमा के छ तपाईँको भनाइ? यो पनि राज्यले अब हामीले चाहिँ नि हाम्रा सरकारी स्कुलहरू बनाउन सकेनौँ भनेर हात उठाएको समय जस्तो लाग्छ। किन भन्नुहुन्छ भने सामुदायिक विद्यालयहरूमा पनि मेहनत गरेर राम्रो गर्ने स्कुलहरू छन् नि अहिले। जुन हिजोको दिनमा जस्तो चाहिँ होइन, कतिपय सामुदायिक स्कुलहरूले विद्यार्थीसँग चाहिँ नि 2-400 उठाएर भए पनि कमसेकम चाहिँ ती बोर्डिङ स्कुलहरूसँग प्रतिस्पर्धा गर्न सक्ने खालको विद्यार्थीहरू उत्पादन गरेका छन्। ती शिक्षकहरूलाई हतोत्साही गराए। ती विद्यालयहरू जुन चाहिँ त्यहाँका चाहिँ संस्था पक्ष, त्यो स्कुल व्यवस्थापन पक्ष, टिचरहरू, त्यहाँका विद्यार्थीहरूलाई जे मेहनत गरे तिनीहरूलाई एउटा ठुलो प्रहार जस्तो गर्यो राज्यले। संसारमा काहीँ हुन्छ सरकारले सञ्चालन गर्ने विद्यालय, प्राइभेट स्कुलहरू तपाईँको जिम्मामा त्यो कसरी के गर्ने कसो गर्ने त्यसका सम्पूर्ण जिम्मा तपाईँले दिन्छौँ एउटा स्कुलले हेरिदिनु पऱ्यो भने त यो जस्तो गैर जिम्मेवारी र राज्य भएकै छैन भने यस्तो कुराहरू के हुनसक्छ? त्यो भन्न खोजेको डाइरेक्ट इन्डाइरेक्ट के गर्न खोजेको छ भन्नुहुन्छ भने सरकारी स्कुलहरू त अहिले प्राइम ठाउँमा छन् नि। हेर्नुहोस् त ठुल्ठुला स्कुलहरू, जुद्धोदय स्कुलको लोकेसन हेर्नुहोस् त होइन? अब यस्ता काठमाडौँमा धेरै स्कुलहरू छन्। काठमाडौँ मात्र होइन, देशभरि सरकारी स्कुल त प्राइम एरियामा छ नि। ती प्राइम स्कुलमा यो शिक्षाका ठुल्ठुला काम गर्ने चाहिँ माफियाहरूको आँखा लाग्यो। अब त्यो प्रपर्टीलाई कसरी चाहिँ क्याप्चर गर्ने भन्ने चाहिँ घोडबाजीमा लाग्यो अहिले। त्यसको सम्बोधन कसले गर्यो त? अर्थमन्त्रीजीले गरिदिनु भयो त्यसको नेतृत्व चाहिँ। शिक्षा मन्त्रीज्यू, यो हाम्रो चाहिँ नि प्रावधानै होइन है, यो हाम्रो चाहिँ नि विषय नै होइन। संस्थागत विद्यालयको जिम्मेवारी, संस्थागत के अरे सामुदायिक विद्यालयको जिम्मेवारी संस्थागत विद्यालयलाई दिने भन्ने विषयको हाम्रो चाहिँ कुनै पनि धारणा छैन। यो विषयमा हामीले गरेको छैनौँ भनिराख्ने। उता अर्थमन्त्रीले यो कुरा घोषणा गरिदिनु भयो भनेपछि कुनै गृहको लागि काम गर्ने? यो जस्तो चाहिँ नि गैर जिम्मेवारी कुरा, यो जस्तो चाहिँ नि भनौँ न राज्य नै नभएको जस्तो चाहिँ नि काम गर्न मिल्छ? त्यसकारण यस्ता ठुला षड्यन्त्रहरू भइरहेका छन् शिक्षामा होइन। त्योभन्दा पनि ठुलो कुरा जुन चाहिँ नि सरकारी स्कुललाई राम्रो गर्नुपर्छ भनेर राज्यले यत्रो चाहिँ नि 11% को टोटल बजेटको 11% खर्च गरिराखेको क्षेत्रलाई राज्यले चाहिँ त के गरेर हेर्दियो भने अब हामीले सकेनौँ अर्कोले दियो भने त यो जस्तो चाहिँ नि हास्यास्पद र शिक्षामा काम गरेर हिँड्ने त्यत्रो चाहिँ शिक्षाविदहरू के गरिराख्नु भएको छ होइन। शिक्षामा त्यत्रा कर्मचारीहरू छन्, उहाँहरूको चाहिँ नि सोच के हो? शिक्षा मन्त्रीजी कसरी यो कुराहरूलाई चाहिँ होइन उहाँले होइन भने त प्रतिवाद गर्न सक्नु पर्दैन। होइन मात्र भनेर भएन नि, यो होइन भनेर कुनै फोरममा आएर कुरा राख्नु पर्थ्यो नि, राख्न सक्नु भएन। यो मिली मतोमा राज्यमा भएका ठुल्ठुला चिजहरू कसरी चाहिँ हत्याउने, अरू सम्पत्तिहरू कसरी चाहिँ नि प्राइभेटको चाहिँ हातमा दिने भनेर ठुलो खेलमेल भएको त्यसको एउटा सानो एउटा उदाहरण मात्रै हो। अब के गर्न सकिन्छ त यो कुरालाई? अब राज्यलाई त तपाईँले पनि सूचीकृत गर्नु पर्यो। यो विषयमा धेरै आवाजहरू आइसकेका छन्। अहिले शिक्षाविदहरू पनि बोल्न थाल्नु भएको छ होइन। शिक्षामा सरोकार राख्ने सङ्घ संस्थाहरूले बोल्न थालेका छन् होइन। राज्यले
राज्यको संरक्षकत्वमा राज्यबाट सञ्चालित स्कुलहरूलाई यस्तो किसिमको व्यवहार गर्ने भने यो चाहिँ त राज्य नरहेको राज्यविहीन भएको अवस्था हो। हामीले पनि यिनै कुराहरू चाहिँ नि आम जनता अभिभावकलाई अवेरनेस गर्ने काम गरिरहेका छौँ र राज्यलाई हामीले पनि औँला ठाडिरहेका छौँ। ल तपाईँहरूले यस्तो काम कसरी गर्नुहुन्छ भनिरहेका छौँ। यो त डुएट रोल एक थरी चाहिँ होइन, यो हामी यस्तो काम जिम्मा लिने काम के गरिरहेका छौँ भनेर पनि आवाज पनि आएको छ नि। यो त म लाठी हान्छु त रोयो जस्तो गर भने जस्तो तरिकाले चाहिँ काम गरिरहेका छन्। यो कुरो बिल्कुल हुनु हुँदैन। यो भयो भने हाम्रो राष्ट्र एउटा फेलियर राष्ट्रको रूपमा अगाडि बढ्छ। शिक्षा त हाम्रो सिधो राष्ट्रै फेलियर हिसाबले अगाडि बढ्छ। हामीले यी कुराहरू अवेरनेस गर्दै हिँडेका छौँ। हस्, धन्यवाद। आगामी समयमा पनि तपाईँ हामी यसरी नै जनताको गुनासोहरू अभिभावक सङ्घको अध्यक्षको दायित्वले अभिभावकहरूको गुनासोहरू यसरी नै बहस गर्ने मौका पाऊँ भन्दै धन्यवाद गर्न चाहन्छु। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो अभिभावक सङ्घको धारणा विचारलाई प्रवाह गर्ने अवसर दिनुभयो। तपाईँलाई पनि